दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा संवाद गर्नेछौँ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका नागरिकको आयोग बनेको 7 वर्ष पुरा भएको छ, तर अझै पनि पीडितहरूले न्याय पाएका छैनन्। 10 वर्षीय जनयुद्धमा कैयौँ हराए, कैयौँ बेपत्ता पारिए, तिनीहरूको अझै पनि आफन्तहरूले, पीडितहरूले उहाँहरूको अवस्था के छ त्यति पनि जानकारी पाएको छैन। किन सरकारले दुईटा आयोग खडा गरेर पनि समाधानको पाटोमा अग्रसरता देखाउन सकेन? किन यी आयोगहरूले काम गर्न सकेन? फेरि पनि सरकारले यी आयोगमा आएका बाधा अडचनलाई फुकुवा गर्नको लागि प्रस्ताव सदन र राष्ट्र सभामा पेश गरिरहेको छ र प्रतिनिधि सभामा पेश पनि गरिसकेको छ। के कारणले गर्दाखेरि 7 वर्षसम्म पनि 10 वर्ष जनयुद्धमा बेपत्ता पारिएका व्यक्तिहरूको खोजी, तलास, अनुसन्धानले निकास किन पाउन सकेन? आज यो पाटोमा रहेर संवाद गर्नेछौँ पीडितहरूका गुनासा के छन् र मानव अधिकार कर्मीहरू के भन्छन्। आज यो पाटोमा संवाद गर्नको लागि हामीसँग पीडित भिक्टिम, द्वन्द्वकालीन भिक्टिम नवराज ढुङ्गाना जोडिनु भएको छ। त्यसगरी अर्का पीडित जसले पनि अझै पनि न्याय पाउन सकेको छैन, उहाँहरूले विभिन्न आयोगहरू खडा गरेर पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, धर्मराज नेउपाने। त्यसगरी आज संवादको पाटोलाई अझ गहन बनाउनको लागि जोडिनु भएको छ अधिवक्ता तथा मानव अधिकार कर्मी बद्री प्रसाद भुषाल। अब भने आजको संवादमा म तिनैजना जोड्न चाहन्छु। तिनैजनालाई स्वागत छ। धन्यवाद। अब पहिला गुनासोबाटै स्टार्ट गरौँ। नवराजजीबाट स्टार्ट गरेँ मैले। धन्यवाद सर। अब मुख्य कुरो 10 वर्ष जनयुद्ध जुन एउटा पार्टीले नेपालमा तमाम समस्याहरू छन्, त्यो समस्याहरूलाई समाधान गर्नको लागि र तत्कालीन व्यवस्थालाई अर्को व्यवस्थामा परिणत गर्नको लागि एउटा राजनीतिक तरिकाले लडाइँ लड्नुपर्छ भनेर सशस्त्र युद्ध गर्ने रणनीतिका साथ 2052 साल फागुन 1 गतेदेखि हतियार उठायो। हतियार उठाइसके पश्चात नेपालमा सङ्घर्ष चल्ने क्रममा नेपाल सरकारले विभिन्न तरिकाले चाहिँ आफ्ना युद्ध गर्ने र युद्धलाई दबाउने रणनीतिका साथ दुईजना चाहिँ आम्ने सामने भएर युद्ध गर्ने अवस्था बन्यो। त्यो अवस्थामा नेपालमा युद्ध चलिरहँदाखेरि हजारौँ बेपत्ता पारिए, हजारौँ बेपत्ता पारिए विभिन्न कारणले होइन। जो चाहिँ सशस्त्र युद्धकै क्रममा बन्दुक बोकेर जो हतियार लिएर युद्धमा गयो, उहाँहरूको त लडाइँमा लड्ने, वीरगति प्राप्त गर्ने दुवैतिरका भए। त्यो फरक पाटो होला, त्यो फरक पाटो। तर त्यतादेखि यता आइसकेपछि घरमा जो सुतिरहेको छ, जो विद्यार्थी एउटा चाहिँ कलम किताब बोकेर क्याम्पस कलेज गइरहेको छ, आस्थाको भरमा उसलाई गिरफ्तार गरेर बेपत्ता पार्ने कार्य गर्यो राज्य पक्षबाट। राज्य पक्षबाट त्यो भयो। फेरि विद्रोही पक्षबाट पनि के भयो त भन्दाखेरि सुराकीको दिएर चाहिँ सुराकी गर्यो भनेर त्यो हवाला दिँदै चाहिँ घरबाट फेरि गिरफ्तार गरेर उहाँहरूले आफ्नो कब्जा लिएर अहिलेसम्म बेपत्ता पार्ने कार्य गर्यो। कतिलाई मारियो, घरबार विहीन बनाइयो। अनि त्यो अवस्था, त्यो श्रृङ्खला हुँदै यहाँसम्म आइपुगेको अहिलेको अवस्था चाहिँ हो। अब धर्मराजलाई प्रश्न गरेँ मैले, तपाईँको गुनासो पनि सुनिहाल्नु। घटना कसरी अगाडि बढ्यो र तपाईँ बाध्य भएर सङ्घर्ष समिति नै खोल्नुपर्ने अवस्था आयो? अब तपाईँको 2052 सालमा नेपालमा जनयुद्धका नाममा माओवादीले हतियार उठाएर राज्यका विरुद्धमा लडाइँ गर्यो। राज्यका विरुद्धमा लडाइँ गर्ने कुरा एउटा छ, केही परिवर्तन लागि गर्यो हुन सक्छ, भयो पनि। त्यति बेला सङ्कल्प त्यो थियो। त्यति बेलाको सन्दर्भ के थियो भन्दाखेरि उनीहरूका पनि साधारण मागहरू थिए। 40 बुँदे बाँध लिएर त्यहाँ माग गर्न जाँदा सिंहदरबारबाट उनीहरूलाई भित्र प्रवेश गर्न दिएन। ती सामान्य मागहरू त्यसै बेला सम्बोधन गरिदिनु पर्थ्यो राज्यले, र त्यति धेरै यो रगतको खोलो बगाउनु पर्ने थिएन। मुलुक यत्रो चाहिँ त्यहाँ हिंसा, हत्या र आतङ्कको त्यो सामना गर्नुपर्ने, बलिदान गर्नुपर्ने कुरा अवस्था थिएन। र त्यति हुँदाहुँदै पनि के भयो भन्दाखेरि मानिसहरू, सामान्य मान्छेहरू, जब द्वन्द्वको राज्य र विद्रोही पक्षका बिचमा लडाइँ भयो, राज्यले सँग माग गर्दाखेरि राज्यले
सम्बोधन नगरेका कारणले गर्दाखेरि उनीहरूले पनि जङ्गल त्यो कारणले पस्नु पर्यो होला। र जङ्गल पसिसकेपछि जङ्गलमा पसिसकेको मान्छेले त्यहाँदेखि पनि हतियार उठाएर त्यहीँ के भनेपछि सेना प्रहरीमाथि र आम नागरिकमाथि साधारण सर्वसाधारणमाथि पनि आफ्नो चाहिँ के भनेपछि हिंसा हत्याको चाहिँ के भनेपछि अभियान चलायो। र धेरै मान्छेहरू नवराजीले भनेको कुरा पनि यहाँ ठिकै सन्दर्भमा भन्नुभएको छ। धेरै मान्छेहरू सुराजीको नाममा आफूसँग राजनीति असहमति भएका कारण असहमति राख्ने, आफ्नो पार्टीमा नलाग्ने र आफूलाई चन्दा नदिने, आफूलाई मागेको चन्दा नदिने विभिन्न किसिमका बहाना गरेर धेरै मान्छेहरूको त्यहाँ के भनेपछि विद्रोहीले पनि त्यहाँ के भने हत्या हिंसा र आतङ्कको बाटोबाट समाप्त गर्ने काम गर्यो। र त्यो हुँदाखेरि के भयो भने धेरै यो मुलुकको क्षति बेर्नु पर्यो र मानिसहरू गाउँ गाउँबाट विस्थापित भए। माओवादी त कता कता गए जङ्गल गए, हतियार लिएर जङ्गल गए, कहीँ पसे कोही कहीँ पसे केही गरे। त्यो चपेटामा तपाईँको आफन्त को पर्नु भयो? मेरा त्यो चपेटामा म आफै परेको छु। मलाई पनि मार्ने चाहिने वारेन्टी जारी भयो, मारिने मलाई 56 सालमा केही थिएन। अछाम जिल्लामा मेरो बस्ने ठाउँमा पनि केही थिएन। अहिले मेरो जिल्लामा नै सबभन्दा बढी एरिया मेरै चाहिँ के भने यो चाहिँ विद्रोहीको कब्जामा भएको थियो त्यस बेला। र अब मलाई पनि मार्ने कुरा चाहिने कुरा बार आइसकेपछि म कमसेकम त्यो ठाउँबाट भागेँ र काठमाडौँमा आएर एउटा संस्थामा आबद्ध भएँ। नेपाल माओवादी पीडित सङ्घ भन्ने संस्था गणेश सिलवाल जो मभन्दा अगाडिको अध्यक्ष मारिनुभयो र उहाँले मलाई चाहिँ के भने तत्कालै गिरिजाप्रसाद कोइरालालाई मलाई उहाँका बिचमा समन्वय गराएर अब तपाईँहरू एउटा संस्था खोल्नुहोस् र माओवादी पीडित सङ्घ बनाउनुहोस् र तपाईँहरूले चाहिँ के भनेपछि यो हिंसा हत्याको विरुद्धमा उठ्नुपर्छ भन्ने तपाईँहरू चाहिँ यो आदेश सहमति भयो तपाईँहरूको बिचमा? तपाईँहरूको बिचमा सहमति भयो त्यतिखेर? सरकारसँग हाम्रो सहमति भयो। अब मैले बद्रीजीलाई जोडेँ। तपाईँ आफैमा कानुनको ज्ञाता पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, मानव अधिकार कर्मी पनि हुनुहुन्छ। द्वन्द्व सकिएर सम्झौता भएको पनि लामो यात्रा भइसकेको छ, 15 वर्षभन्दा बढी भइसक्यो। त्यसपछि आयोग भनेको पनि 7 वर्ष पुरा भएको छ, तर पीडितले न्याय पाइने कारण के? अब यसको पछाडि पीडितहरूका यहाँले केही प्रतिनिधिमूलक उहाँहरूका अनुभवहरू, यो कुरा पनि तपाईँले सुन्नुभयो नवराजी र धर्मराजीको पनि? मैले उहाँहरूसँगै काम गरेको, उहाँहरू जस्तै पीडितहरूको मुद्दामा लामो समयदेखि जहिलेदेखि घटना घट्न थाले द्वन्द्वकालदेखि नै उहाँहरू पीडितको तर्फबाट चाहिँ उहाँहरूका पीडाको सम्बन्धमा न्यायिक पहुँचसम्म पुर्याउने काममा हामी सुरुदेखि लागेका छौँ। हामी त 20औं वर्षभन्दा बढी भयो उहाँहरूसँग साक्षात्कार गरेको। त्यो भएको कारणले मुख्य कुरा यहाँलाई माउन्टेन टेलिभिजन र यहाँलाई विशेष धन्यवाद र आभार पनि के व्यक्त गर्न चाहन्छौँ भने यो अहिले गठबन्धन सरकार, जुन गठबन्धन सरकार छ, यसले यो सत्यनिरूपण मेलमिलाप आयोग खास गरी यो सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्ग्याउन भनेर वास्तवमा एउटा मात्रै असाइनमेन्ट दिएर अहिले गठबन्धन सरकारले जो कानुन मन्त्रीलाई नियुक्ति गर्यो अनि कानुन मन्त्रीले अहिले एउटा चाहिँ जस्तो तस्तो एउटा विधेयक बनाएर जुन पार्लियामेन्टमा उहाँले टेबल गरिसक्नु भएको छ, यो सम्बन्धमा नागरिक समाजको पनि ओपिनियन अनि पीडितहरूको पनि ओपिनियन बुझ्नलाई जुन यहाँले कार्यक्रम आयोजना गर्नुभयो, छलफल चलाउनु भयो, त्यसको लागि यहाँलाई चाहिँ एकदमै आभार पनि हामी व्यक्त गर्छौँ। वास्तवमा यहाँले भन्नुभएको के हो भने 63 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। त्यो विस्तृत शान्ति सम्झौता भनेको 63 सालको संविधानको चाहिँ पार्ट अफ कन्स्टिट्युसन हो। त्यसमा चाहिँ स्पेसिफिक के आर्टिकल मेन्सन गरिएको छ भने विस्तृत शान्ति सम्झौतामा त्यो मङ्सिर 5 गते पछाडि 60 दिनभित्र चाहिँ बेपत्ता नागरिकहरू हामी सार्वजनिक गर्नेछौँ भनेर बेपत्ताको हकमा 60 दिनको चाहिँ म्याद दिएर उहाँले चाहिँ डिक्लेयर गर्नुभएको। त्यही द्वन्द्वरत पक्ष, जतिखेर द्वन्द्वरत पक्ष थियो र त्यो बेलाको सत्ता पक्ष चाहिँ दुवै पक्षहरू आजको दिनमा गठबन्धनको रूपमा चाहिँ सत्तामा छन्। हाम्रो भाषामा भन्नुहुन्छ भने पीडकहरू पनि सत्तामा छन् र पीडितहरू पनि सत्तामा छन्, अथवा द्वन्द्वकालीन सबै पक्षहरू अहिले सत्तामा छन्। अहिले उहाँहरू चाहिँ यो कानुन अब 60 दिनमा उहाँले सार्वजनिक गर्न नसकेको कुरा त यो वास्तवमा अन्तर्राष्ट्रिय एउटा लाजमर्दो स्थिति छ। नेपालको अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा पनि पटक पटक नेपालले युएनमा बुझाउनु पर्ने जुन डकुमेन्टहरू छ, सबमिसनहरू छ। तपाईँले 60 दिनको कुरा गर्नु 7 वर्ष पुरा भइसक्यो। त्यो त 15 वर्षभन्दा नि बढी भइसक्यो। 63 सालमा मात्रै बेपत्ता भएको त होइन नि, 52 सालदेखि नै बेपत्ता भएका मान्छे त आज 25 वर्ष पुगिसक्यो भनेपछि त्यो पीडित परिवारको वास्तवमा त्यो न्याय जस्टिस डेलिभरी गर्ने जुन नेपाल सरकार अथवा नेपालको संविधानले नेपाल सरकारलाई एउटा बाध्य पार्छ, न्याय पाउनु नेपाली नागरिकको यी पीडितहरूको चाहिँ एउटा निशर्त अधिकार हो। त्यो अधिकारलाई कुण्ठित गर्ने काम चाहिँ अहिले यो गठबन्धन सरकारले पनि गरेको छ। सँगसँगै हेर्ने हो भने
अब कन्टेममा जाने हो भने वास्तवमा कन्टेममै जाने हो भने पनि जुन अहिले विधेयक विगत लामो एउटा कानुन व्यवसायको हिसाबले पनि खास गरी द्वन्द्वकालीन मुद्दाको हिसाबले एउटा एक्सपर्टको रूपमा जो अहिलेको कानुन मन्त्रीलाई एउटा पहिचान थियो उहाँको, उहाँले नै पीडितहरूसँग पनि उहाँ नियमित साक्षात्कार गरेको व्यक्ति, राजनीतिक हिसाबको पनि एउटा उहाँले पहुँच राख्ने व्यक्ति भनेर चाहिँ नि उहाँ जसरी आउनुभयो एउटा हिम्मतका साथ एक बुँदे एजेन्डाले लिएर आउनुभएको कानुन मन्त्रीज्यूले, जसरी आज विधेयक जस्तो खालको एउटा पीडितलाई झन् थप पीडा दिने, नागरिक समाजलाई झन् थप चाहिँ नि यो आन्दोलनमा उतार्ने, आवाज बुलन्द पार्नुपर्ने, सँगसँगै सर्वोच्च अदालतबाट जुन भएको फैसला छ त्यो फैसलाको पनि विरुद्धमा विपरीत गरेर जुन अहिलेको चाहिँ मस्यौदा विधेयक उहाँले संसदमा चाहिँ पेश गर्नुभएको छ, वास्तवमा अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा पनि हेर्ने भने नेपालको जस्टिस डेलिभरी गर्ने सम्बन्धमा खास गरी द्वन्द्वकालीन मुद्दाको चाहिँ पीडितहरूलाई न्याय दिने सम्बन्धमा चाहिँ यो सरकार सँगसँगै कानुन मन्त्री चाहिँ चुक्नुभएको अवस्था छ। उहाँले यो यस्तो खालको एउटा षड्यन्त्रमूलक तरिकाका चाहिँ नि यहाँ दफाहरूको सञ्जाल गरिएको छ, व्यवस्था पनि मिलाइएको छ। यहाँ योभन्दा पहिला आएका विधेयकहरू भन्दा पनि यो त एकदम खतरापूर्ण चाहिँ विधेयकको रूपमा चाहिँ, त्यसो भए यो पीडितको पक्षमा छैन कम्प्लिटली। यो कुनै पनि हिसाबले कुनै पनि नजरियाबाट हेर्ने हो भने, पीडितको तर्फबाट हेर्ने हो भने पनि, सर्वोच्च अदालतको जो फैसला छ त्यसको नजरियाबाट हेर्ने हो भने पनि, हामी नागरिक समाज कानुन व्यवसायको नजरियाबाट हेर्ने हो भने पनि कुनै एङ्गलबाट पनि यो चाहिँ यो पीडितलाई न्याय दिने इन्कार गर्ने खालको छ। एउटा मात्रै कसलाई सन्तुष्टि हुन सक्छ भने जतिखेर यो द्वन्द्वका जो पीडकहरू छन्, जो द्वन्द्वका पीडितहरू छन्, जसले बाँदरमुढे घटना घटाए, जसले चाहिँ यो दोहोरेमा घटना घटाए होइन, जसले चाहिँ यो चितवनको माडीको काण्ड मचाए, ती मान्छेहरूलाई उन्मुक्ति दिने हिसाब त्यसो पीडकै पक्षमा छ। यो पीडितको पक्षमा छ। पीडकलाई स्पेसिफिक यो विधेयकले चाहिँ के छ भने पीडकलाई उन्मुक्ति दिने, माफी दिने, अझ भन्ने हो भने त अझ एउटा राम्रो वर्ड युज गर्न सकिन्छ कि यो विधेयकलाई हेर्ने भने एउटा ब्ल्याङ्केट एमनेस्टी, उहाँलाई निशर्त रूपमा उहाँलाई चाहिँ एमनेस्टी भनेको माफी प्रदान गर्ने खालको चाहिँ यो विधेयकमा चाहिँ सञ्जाल व्यवस्था गरिएको छ। कतिपय व्यवस्थाहरू छन् लेखेर एमनेस्टी छ, कतिपय व्यवस्था लेख्नुपर्ने व्यवस्था, सजायका प्रावधान हाल्नुपर्ने व्यवस्था चाहिँ नहालेर अब यो पाठमा फेरि आउँछु। अब नवराजजीलाई तपाईँ यो 7 वर्ष यो आयोगबाट योभन्दा पहिला पनि त धेरै ठाउँमा धाउनु भयो होला, 62 पछि त्योभन्दा अगाडि पनि कानुन खोज्नु भयो होला आफन्तको लागि, कहाँ पुग्नुभयो तपाईँ? कुन सरकारले गर्नुभयो आयोग बाहेक? मुख्य कुरो 2060 साल भदौ 4 गते मेरो दाइलाई राज्यले गिरफ्तार गरेर बेपत्ता पार्ने कार्य गर्यो। कारण के थियो? यो काठमाडौँको भद्रकालीबाट गिरफ्तार गरेर भैरवनाथ गढमा चाहिँ राखेको भन्ने त्यसो राज्य पक्षबाट तपाईँको दाइको अपहरण भयो होइन। त्यो पनि एउटा विद्यार्थी अस्कल क्याम्पसमा पढ्ने चेतना ढुङ्गाना, सिहन ढुङ्गाना भनेर विद्यार्थीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँलाई गिरफ्तार गरेर बेपत्ता पार्ने कार्य राज्यले गर्यो। अब उहाँको अपराध के हो होइन, मुख्य कुरो त्यो हो। किन अपहरण गरियो, किन बेपत्ता पार्यो? एउटा कलम र किताब बोकेर राजनीति आस्थाको भरमा चाहिँ एउटा विद्यार्थी राजनीति गरिरहेको मान्छेलाई, ऊ त हतियार बोकेर हिँडेको मान्छे होइन, मिलिटियन भएर पनि हिँडेको मान्छे होइन, तर उसलाई राजनीति आस्थाको भरमा गिरफ्तार गरेर बेपत्ता पार्ने कार्य हो। त्यस दिनदेखि आजका दिनसम्म निरन्तर विभिन्न मानवाधिकारवादी सङ्घ सङ्गठन होइन, अदालतदेखि लिएर हरेक ठाउँहरूमा चाहिँ यो इस्युलाई उठाउनु दाइको मात्रै मुद्दाले होइन, देशमा 2052 सालदेखि चलिआएको युद्धमा जति पनि मान्छे बेपत्ता पारिए, मारिए, घरबार लुटे, उहाँहरूको न्यायको लागि आजका दिनसम्म लडिरहेको अवस्था छ। अब नेपालको श्रृङ्खला हेर्ने हो भने त तपाईँको चाहिँ त्योभन्दा अगाडि पनि बेपत्ता पारेको छ। जस्तो पञ्चायतकालमा चाहिँ 12-13 जना चाहिँ योद्धाहरूलाई चाहिँ राज्यले गिरफ्तार गरेर अहिलेसम्म बेपत्ता पारेको छ। जस्तो दिलीप चन्द्र मिश्र भए होइन, साङ्के चन्द्र मिश्र, दिलीप चौधरी लगायतका व्यक्तिहरू अहिलेसम्म पनि बेपत्ता छन्, जबकि त्यो पञ्चायतकालमा बेपत्ता पारे। त्यस पछाडि यता आएर राजनीतिक पार्टी का जुन सम्झौता भयो, अघि भुषाल सरले भने जस्तै सम्झौता भइसकेपछि 60 दिनमा नागरिकहरू सार्वजनिक गर्ने भन्ने तत्कालीन त्यतिखेर चाहिँ सायद अमित शेरचनले त्यो चाहिँ उद्घोष गर्नुभएको थियो। अमित शेरचनले आएर चाहिँ सार्वजनिक पनि गर्नुभयो। कस्तो खालको सार्वजनिक गर्नुभयो त भन्दाखेरि जो मान्छेले गिरफ्तार गरेर बेपत्ता पारिएको थियो र ती मान्छेहरू बिचमा गएर चाहिँ निस्किसकेका मान्छेहरूको चाहिँ उहाँहरूको नाम पढेर सुनाउनु भयो कि जो वास्तविक बेपत्ता अहिलेसम्म पनि पारिएका छन् ती मान्छेहरूको चाहिँ लेखाजोखा उहाँले गर्न सक्नु भएन। र अन्तर्राष्ट्रिय जगतमा यसको नेपालको छवि चाहिँ धुमिँदै गएको अवस्था, जो 60 दिनभित्रमा यदि चाहने हो भने
त्यसमा नचाहेर यस्तो अवस्था आएको एकदम किन नचाहेको भन्नुहुन्छ भने अहिले त झन् चाहने अवस्थै भएन। जस्तो गोविन्द बन्दीलाई चाहिँ अहिले संयुक्त रूपमा यो गठबन्धन सरकारले चाहिँ यही मुद्दा टुङ्ग्याउनको लागि मन्त्री बनाएको। हिजो गोविन्द बन्दीलाई हामीसँगै काम गरेको व्यक्ति हो। हामीहरूका मुद्दाहरू उहाँले बोकेर हिँडिदिनु भएको थियो। तपाईँकै उकालत गर्दै हिँड्नु भएको थियो। हिँड्नु भएको थियो। उहाँकै चाहिँ उयसमा चाहिँ मुद्दा पनि दर्ता गरेका थियौँ हामीले होइन। हामीलाई के विश्वास थियो भने अब बन्दीजी चाहिँ मन्त्री भएर आइसकेपछि हाम्रा मुद्दाहरूलाई समावेश गरेर एउटा नयाँ कानुन बनिन्छ भन्ने हामीलाई लाग्यो। तर बिचमा हामीहरूको चाहिँ कहाँनिर रह्यो त भन्दा विभिन्न ठाउँमा धाउँदाखेरि हामीहरूले उठाउँदै आएको विषयवस्तु चाहिँ के थियो भन्दाखेरि आयोग बन्नुभन्दा अगाडि नेपालमा कमसेकम कानुन बनाऊ, बेपत्ता पार्ने कार्यमा संलग्न व्यक्ति दोषी हो, अपराध हो त्यो चाहिँ भन्ने एउटा कानुन त बनाऊ। त्यो अपराध जन्य चाहिँ उयसमा राखिएको थिएन पहिले होइन। कमसेकम त्यो कानुन बनाऊ, त्यो बनाइसकेपछि आयोग गठन गर भन्यो। तर त्यो नभइकन आयोग कसरी गठन गरियो त भन्दाखेरि आयोग पनि राजनीतिक भागभण्डामा आधारित बनाएर चाहिँ त्यहाँ मान्छेलाई नितान्त जागिर खुवाउने वातावरण छ। ठिक छ, आयोग गठन गर्यो, त्यसमा पनि हामीलाई आपत्ति भएन। त्यसले पनि सही काम गरिदिएको थियो भने हामीलाई आपत्ति थिएन। तर आयोगले गर्ने ठाउँ के त भन्दाखेरि कानुनै नबनाइकन त त्यो आयोगले सिफारिसदेखि बाहेक अर्थ केही गर्ने स्थिति बनेन। हात खुट्टा बाँधेर कसैलाई राखिदियो भने त्यसले केही गर्ने अवस्था रहेन। आयोगलाई पनि हामीले त्यसरी चाहिँ कमसेकम राजनीतिक भागभण्डा होइन सबैको सर्वमान्य तरिकाले चाहिँ लिएर आऊ भनेको थियो, त्यो पनि भएन। र अन्ततः अहिले गोविन्द बन्दीले जुन कानुन लिएर आउनुभयो यो कानुनमा हामीहरूले मन्त्री भइसक्दा हामीहरूले चाहिँ 75% चाहिँ हामीले अविश्वास गरेर 25% चाहिँ विश्वास गरेका थियौँ। किन अविश्वास गरेका थियौँ भन्दाखेरि उहाँ चाहिँ सर्वमान्य रूपमा टाउको मूल्य तोक्ने जस्तो त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि झोलाभरि टाउका लिएर आऊ र झोलाभरि पैसा लिएर जाऊ भन्ने एउटा उद्घोष गरेका थियो, जसमा चाहिँ मेरो दाइलाई पनि टाउकाको मूल्य तोकिएको थियो कि होइन। त्यो अवस्थामा त्यो तोक्ने र टाउको काटी माग्नेहरू अहिले एकै ठाउँमा छन्। अब उनीहरू दुइटै चाहिँ दोषी भयो। त्यसो तपाईँलाई विश्वासै नहुने पाउने एकदम। अब धर्म दिन मैले पछि आउँछु म। तपाईँले के पनि सोध्यो भने अघि बद्रीजीले पनि भन्नुभएको थियो अब मैले पीडितहरू चाहिँ नै सत्ता पक्षसँग पनि छन् विपक्षमा पनि छन्। यसो भएर पनि नआएको हो कि नतिजा भन्ने कुनै उहाँको चाहिँ अघि सशङ्का देखि मलाई त्यो कुराको मलाई त विश्वास छैन। किनभने जब यो मुलुकमा 10 वर्ष जनयुद्ध भइसकेपछि सरकार र विद्रोहीका बिचमा चाहिँ के भने सम्झौता भयो, जो 12 मध्ये सहमति भयो र शान्ति सम्झौता भयो होइन। संयुक्त राष्ट्र त्यसमा साथी बस्यो होइन। र त्यो कुरामा चाहिँ के भनेपछि हामी सबै विश्वस्त भयौँ। र त्योभन्दा अगाडि पनि हामीले चाहिँ के भने धेरै कुराहरू प्रयत्न गरेका थियौँ के भनेपछि लडाइँ यो रोकिनुपर्छ। अनि फरक के थियो भनेपछि त्यति बेला विद्रोही एकतिर विद्रोही गरिराखेका थिए, विद्रोहमा थिए, अर्कोतिर हाम्रो कामना के थियो हामी सडकमा थियौँ। हामी सडकमा थियौँ शान्ति सम्झौता कायम गर सरकारका नाममा पनि हामी नारा लगाइराखेका थियौँ र हत्या हिंसा आतङ्क बन्द गर भन्ने पनि नारा थियो हाम्रो। हामी दुईटैलाई श्रेय दिइरहेका थियौँ, शान्ति सम्झौता कायम गर, हत्या हिंसा आतङ्क बन्द गर। तँ पनि नगर तँ पनि गर, दुईटैसँग हाम्रो चाहिने के भनेपछि आवाज बुलन्द हाम्रो सडकमा घन्टिरहन्थ्यो। र त्यस कारणले जब शान्ति सम्झौता भइसकेपछि के भएको छ भने आखिरी नेपालीका जनता छोराहरू मारेर एउटा नेपालीले अर्को नेपालीलाई मारेको छ, चाहे राज्य पक्षबाट चाहे माओवादी पक्षबाट। तर अब देशमा शान्ति ल्याउन त मिल्नुपर्छ भन्ने जब 12 मुद्दे सहमति भयो, त्यो सहमति भइसकेपछि हामीलाई के आशा लाग्यो भने या त अन्तर्राष्ट्रिय पनि आएको छ, संयुक्त राष्ट्रसङ्घ आएको छ र यसले चाहिँ के भनेपछि अवश्य पनि चाहिँ शान्ति सम्झौता र द्वन्द्वमा पीडित भएका मान्छेहरू, अन्यायमा परेका मान्छेहरूले न्याय पाउँछन्, मारिने मान्छेहरू चाहिँ के भनेपछि पनि न्याय पाउँछन्, मार्नेले दण्ड दिइन्छ, मराइ पाउनेहरूले चाहिँ के भने कानुनको उसले चाहिँ के भनेपछि उसले चाहिँ न्याय पाउँछ। त्यही परिणामस्वरूप आज चाहिँ के भने एउटा मान्छे छ गङ्गालालको चाहिँ उसबाट सुत्याइरहेकी छन्, गङ्गा माया उनको श्रीमान नन्द प्रसादको लास समेत चाहिँ के भने
दहन गरिएको छैन हेर्नु। तर न्याय पाएको छैन। न्याय पाएन, उनले लेखेको छ भाइ। र म बाकसमा बसेर पनि न्याय मागिराखेको छु भने मैले त्यो हेरेँ त्यहाँ गएर। त यो नहोस् भन्नको लागि हामीले कामना गऱ्यौँ लडाइँ। लडाइँ फरक के हो भने हामीले राज्यलाई पनि के भनेपछि ठिक ढङ्गले राज्य चला र मिलेर चाहिँ के भनेपछि शान्ति सम्झौता गर, बाध्य भएर गर। हामीलाई यसरी नमार, मान्छेलाई नमार र हामी माथि पनि बाँच्ने अधिकार हामीले चाहिँ गाउँ गाउँबाट लठिनुपर्ने, मारिनुपर्ने, सम्पत्ति लुटिनुपर्ने, अङ्गभङ्ग हुनुपर्ने। किनभने यी त सरकारका मान्छे हुन् भनेर हामीमाथि जुन आक्रोश र आक्रमण भयो माओवादीको, यी पालेका पाल्तु भन्ने हाम्रो चाहिँ नाम राखियो। किनभने चाहिँ हामी उनका साथमा गएनौँ, उनको साथमा नगएपछि उनले हामीले रिजेक्ट गऱ्यौँ, बहिष्कार गऱ्यौँ यिनको आन्दोलन। त्यसो भए यो आरोप गलत हो भन्नु खोजे तपाईँले? पार्टीगत भएर चाहिँ नि आयोगको लागि अर्थात् तपाईँहरू चाहिँ सङ्घर्ष गर्दैछ भन्ने यो गलत हो। अनि त्यस कुरा निष्पक्ष हुनुहुन्छ तपाईँहरू? त्यसपछि के भयो भन्दाखेरि हामीले आयोग गठनको लागि माग गऱ्यौँ। 8 वर्षपछि कति भयो आयोग गठन भयो। वास्तवमा 6 महिनामा हुनुपर्ने चाहिँ आयोग गठन हुनुपर्छ भने त्यो सँगै राष्ट्रको यो के भन्छ इयान मार्टिन भन्ने मान्छे एउटा मिनको मिसनको चिफ भएर आएका थिए त्यहाँ। उनसँग 2-3 पटक मैले भेटेँ। अब के हुन्छ तपाईँ साथी बसेर यसरी किन चाहिँ गर्नु भयो त? पीडितहरूले न्याय पाउनु पऱ्यो नि त। तपाईँले त चाहिँ गर्छु भने अब मेरो काम त सकियो। मैले शान्ति सोच्दा मैले हतियार छन् क्या, हतियार भित्र राखेँ। उनीहरूका मान्छेलाई राहत दिनुपर्छ भनेर त्यो कुरा त्यो पनि दिइसकेँ। अब तपाईँको देशमा शान्ति हुन्छ। किन भन्दाखेरि बन्दुक बोकेको मान्छेहरूले बन्दुक थर्काइसकेर त शान्ति भइहाल्यो। अनि त्यसपछि हामीले भन्यौँ त्यतिले मात्र होइन, हामी पनि त पीडित छौँ नि। सारा हाम्रो घरिबास उठी भएको छ, हाम्रो सर्वस्व हराउनु भएको छ, हाम्रो अङ्गभङ्ग भएका छन्, हाम्रा मान्छे पनि मारिएका छन्। त्यसो भए तपाईँहरूको पहलमा यो आयोग बनेको यसरी बुझ्दा यसरी लडाइँ गर्दा गर्दा बनेकै हो। म फेरि आउँछु अब बद्रीजी, बनेकै हो। अब बद्रीजीलाई तपाईँले अघि भन्नु पनि भएको थियो जो पीडित छन् उहाँ पार्टीगत पनि छन्, त्यसले गर्दा यो कानुन निर्कलतामा पुगेन, न्याय पाएन कैयौँले भन्ने तपाईँको अघि संवादले पनि त्यो कुरा प्रश्नाउँदै थियो। त्यसो भएर नआएको हो कि अन्य कुनै कारणले गर्दा? होइन, यो पीडितहरू चाहिँ नि राजनीतिक आस्था राख्ने त हरेक नेपाली नागरिकको हरेक व्यक्तिहरूको चाहिँ त्यो तपाईँले त्यो पनि जोड्नु भएको थियो। मैले त्यो भन्दा पनि मेरो पीडकहरूको लागि नै अहिले आरक्षण गर्नुको लागि कानुन आयो। त्यो चाहिँ हो, त्यो चाहिँ सत्य नै कुरा हो। मैले अहिले पनि फेरि रिपिटेडली त्यो कुरामा दोहोऱ्याउन चाहन्छु। पार्टीसँग जोडेको पीडकहरूले पनि त कसैलाई बचाउन खोजेको पनि हुनसक्छ नि। त्यो हुनसक्छ। राजनीतिक आस्थाको आधार यसलाई छुट्याएर हेरौँ। पीडितलाई चाहिँ नि अहिले विशुद्ध पीडितको हिसाबमा मात्रै नजरियाबाट हेरौँ। अब हिमाल शर्मा पनि राजनीतिक नेता पनि हुनुहुन्छ, उहाँ एउटा पीडित पनि हो। कृष्ण केसी पनि राजनीतिक नेता पनि हुनुहुन्छ, पीडित पनि हो। उहाँको दाजु आज बेपत्ता हुनुहुन्छ, उहाँ नेता पनि हुनुहुन्थ्यो र पीडित पनि हुनुहुन्छ। आज उहाँको परिवार पीडितको रूपमा उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग पनि आफ्नो राजनीतिक आस्था छ। तर एज एन भिक्टिम, एज एन पीडितको रूपमा चाहिँ के हो भने उहाँले राजनीतिक आस्थासँग आफ्नो पीडाको अथवा न्यायको खोजीको सौदाबाजी गर्न चाहिँ मिल्दैन। आफ्नो पीडालाई राजनीतिक आस्थासँग अथवा राजनीतिक कुनै पदसँग हैसियतसँग उहाँले यो न्यायको खोजीको क्रमलाई उहाँले सौदाबाजी गर्नुहुन्छ, कम्प्रोमाइज गर्नुहुन्छ भने त यो आम 60-63 हजार उजुरीहरू छन्। सत्यनिरूपण आयोगमा चाहिँ करिब 60 हजार उजुरी छन्। बेपत्ता सम्बन्धी आयोगमा करिब 3,028-3,000 उजुरीहरू छन्। त्यो 63 हजार चाहिँ जो पीडितहरू हुनुहुन्छ उहाँहरूमाथिको चाहिँ फेरि अर्को थप गम्भीर एउटा अपराध हो। त्यो चाहिँ त्यसले कसैले न्याय पाएको छैन। न्याय त राज्यको तर्फबाट, राज्यको इन्टेन्सनल डेलिभरीबाट चाहिँ एकजना पनि व्यक्तिले न्याय पाएको छैन। तर द्वन्द्वकालीन मुद्दाहरू हामीले नियमित कोर्ट जुन ट्रान्सफर जस्टिस मेकानिजम भनेको अहिले सत्यनिरूपण मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगले तत्त मुद्दाहरू चाहिँ छानबिन गर्ने, अनुसन्धान गर्ने, दोषी देखेका मान्छेहरूलाई चाहिँ के छ भने महान्यायाधिवक्ता कार्यालयमा चाहिँ सिफारिस गर्ने र महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउने र नचलाउने निर्णय गरेर विशेष अदालत जुन सत्यनिरूपण यो अहिलेको विधेयकले पनि योभन्दा अगाडिको कानुनले पनि विशेष अदालतको गठन गर्ने भन्छ। त्यो विशेष अदालतले चाहिँ नै कन्भिक्सन गर्ने, दोषीलाई चाहिँ नि सजाय गर्ने, निर्दोषलाई सफाइ दिने काम त्यो मेकानिजमले त्यसरी बुझ्छ। हामीले द्वन्द्वकालीन मुद्दा अनि सर्वोच्चकै फैसलाबाट के भयो भने जस्तै बालकृष्ण ढुङ्गेल जोडिएको मुद्दा, यहाँलाई अर्को उदाहरण दिन सक्छु। महिना सुनार जोडिएको मुद्दा। महिना सुनारलाई एउटा बालिकालाई चाहिँ के छ भने नेपालको आर्मीले घरबाट चाहिँ पक्राउ गरेर आर्मी क्याम्पमा लिएर गएर एकदम गम्भीर रूपमा यातना दिएर सम्भावित बलात्कार पनि गरेर चाहिँ उनलाई त्यही आर्मी क्याम्पभित्र मारेर गाडेको त्यो एक्ज्युमिन त्यो अझै पनि पहिचान भएको छैन। त्यो उत्खनन पनि भइसक्यो। त्यो मुद्दा चाहिँ काभ्रे जिल्ला अदालतमा चलेर चाहिँ के छ भने आर्मीका केही व्यक्तिहरूलाई चाहिँ सजाय भएको छ भनेपछि रेगुलर कोर्टबाट यो सङ्क्रमणकालीन न्यायको मेकानिजमबाट चाहिँ नि भएको छैन। तर द्वन्द्वकालीन विशुद्ध द्वन्द्वकालीन मुद्दा है
द्वन्द्वको समयमा भएका नियमित अपराधहरू नियमित कोर्टमै जान्छ। द्वन्द्वसँग जोडिएको अपराधको मुद्दाहरू चाहिँ नि यही सत्य निरूपण मेकानिजमले हेर्नुपर्छ। सत्य निरूपण मेकानिजम चाहिँ नि एक्जिस्ट नभएको कारणले, त्यो स्थापित भइ नसकेको कारणले, त्यसले ठिक तरिकाले काम नसकेका कारणले पनि त्यो बेलाका अपराधिक घटना जो स्पेसिफिक पीडकहरू तोकिएका किटान भएका मुद्दाहरू छन् ती मुद्दा चाहिँ नियमित अदालतमा गएर हेरियो। अहिले पनि थुप्रै अदालतमा यस्ता खालका मुद्दाहरू छन्। कतिपय रिटको क्षेत्राधिकारबाट सर्वोच्चसम्म छन्। यहाँलाई म निवेदन गरौँ, अहिलेको प्रतिनिधि सभाको चाहिँ सभामुख अग्नि सापकोटाको मुद्दा चाहिँ नि काभ्रे जिल्ला अदालत जिल्ला प्रहरी कार्यालयमा चाहिँ नि जाहेरी दर्ता भएर बसेको अवस्था। उहाँको विरुद्धमा जाहेरी त्यहाँ छ। सर्वोच्च अदालतले त्यहाँ अनुसन्धान नभइसकेपछि त्यो मुद्दामा के भन्यो सर्वोच्च अदालतले भने उसलाई उसको मुद्दामा अनुसन्धान गरेर 15 दिनमा प्रतिवेदन पठाऊ सर्वोच्चमा भनेर समेत सर्वोच्चले आदेश गर्यो। त्यो नहुँदा पनि हामीले फेरि सर्वोच्चमा त्यसको लागि थप रिट हालेर अहिले त्यो मुद्दा पनि सर्वोच्चमा रिटको रुखबाट पनि छ। यस्ता थुप्रै खालका मुद्दाहरू नियमित अदालतमा पनि विचाराधीन छन्। भन्न खोजेको कुरा अझै स्पेसिफिक कुरा गर्दाखेरि मैले के भन्न खोजेको छैन भने पीडितहरूसँग राजनीतिक आस्था छ। पीडितको कारणले चाहिँ यो यसमा कुनै डिले भएको होइन। जो पीडकहरू छन् अहिले चाहिँ सत्तामा बसेका पीडकहरू, दुवै पक्षका पीडकहरू सत्तामा अहिले गठबन्धन भएर बस्नुभएको छ, उहाँहरूले चाहिँ यी पीडितहरूलाई खास जस्टिसको पाटोमा चाहिँ कन्भिक्सनको पाटोमा सजाय हुने पाटोमा जुन गम्भीर मानवाधिकार उल्लङ्घनको मुद्दामा त नेपालको सर्वोच्च अदालतले भनिसकेको छ, अन्तर्राष्ट्रिय कानुनले पनि त्यसलाई इन्डिकेट गर्छ। यो सङ्क्रमणकालीन न्याय मेकानिजम चाहिँ हामीले के बुझ्नुपर्छ भने यो पीडितको मात्रै विषयवस्तु होइन, यो आम नेपाली नागरिकको मात्रै विषयवस्तु होइन, यो त अन्तर्राष्ट्रिय हाम्रा स्टेक होल्डरको पनि यो विषयवस्तु भएको कारणले पीडितले न्याय पायो कि पाएन भन्ने कुरा चाहिँ इन्टरनेसनल मेकानिजम पनि सन्तुष्ट र असन्तुष्टको विषय महत्त्वपूर्ण हुन्छ। त्यसो भएकाले गम्भीर मानवाधिकार उल्लङ्घन अहिलेको विधेयकले गम्भीर मानवाधिकार उल्लङ्घनलाई पनि चाहिने मानवाधिकार उल्लङ्घनको डिफिनेसनभित्र राखेर उनीहरूलाई माफी दिने क्षमा दिनेतिर चाहिँ यो विधेयकले व्यवस्थापन गर्यो। गम्भीर मानवाधिकार उल्लङ्घनको मुद्दामा नेपालको कोर्टले चाहिँ कन्भिक्सन गर्न सकेन भने, सजाय दिन सकेन भने त्यो गम्भीर मानवाधिकार उल्लङ्घनको अपराधहरूमा अन्तर्राष्ट्रिय अदालतहरूमा पनि के छ भने यसमा मुद्दा दर्ता भएर त्यहाँ हेरिङ भएर ती मान्छेहरू कन्भिक्टेड हुने स्थिति हुन सक्छ। त्यो कुरा थाहा पाएर नेपालमा भएका अहिले राजनीतिक दलका जो पीडकहरू हुनुहुन्छ सरकारमा बस्नुभएको उहाँले त्यो कुरा बुझेर सायद कानुन मन्त्रीजीले नै उहाँलाई अरू थप बुझाइदिनु भयो। गम्भीर मानवाधिकार उल्लङ्घनको मुद्दामा पनि यहाँ माफी मिना दिने र यसलाई सामसुम पार्ने पीडितहरूलाई न्याय अभ्यास भइरहेछ। यो चलखेल भइरहेको छ। अहिलेको विधेयक जुनसुकै राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको विज्ञले प्राइमा बेसी भन्छ, प्रथम नजरबाटै अध्ययन गर्दै बुझ्ने कुरा के छ भन्नुहुन्छ भने यो विधेयकले पीडितहरूलाई न्याय दिँदैन। पीडितहरूलाई क्षमा दिनको लागि चाहिँ एक्सक्युज गर्नको लागि ल्याइएको यो तानाबाना बुनेको यो विधेयक हो। अब त्यसो भएको कारण नेपालको पीडितहरू, नेपालको नागरिक हामीलाई चिन्ता के हो भन्नुहुन्छ भने नागरिक समाजलाई हामीलाई चिन्ता पीडा के हो भन्नुहुन्छ भने पहिलो कुरा त उहाँहरूसँग संविधान अनुसार न्याय पाउने हक अधिकार छ, संविधानले सुनिश्चित गरेको छ, ग्यारेन्टी गरेको छ, न्याय त्यो त फन्डामेन्टल राइटको कुरा छ। सँगसँगै नेपालको यो सङ्क्रमणकालीन न्याय व्यवस्थापन ठिक समयमा हुन सकेन भने अरू द्वन्द्वका यस्ता घाउहरू पनि फेरि बल्झेर दोहोरिएर जान सक्छन्। पीडितलाई जहिले सुकै चाहिँ एक्सक्युज हुने क्षमा हुने र पीडित जहिले सुकै तपाईँको पीडित भएर बस्नुपर्ने यो देशको कानुनी राज्यको बर्खिलाफमा हुन्छ। त्यसो भएको कारणले नियमित फौजदारी क्रिमिनल जस्टिस सिस्टम पनि यो द्वन्द्व काम मुद्दाको कारणले यसलाई पनि असर गर्छ र नेपालको न्यायिक प्रणाली चाहिँ खलबलिन जान्छ र भोलि अरू द्वन्द्वका घटनाहरू पनि दोहोरिन सक्छन्। र हाम्रो अझ अर्को चिन्ता के हो भने यी गम्भीर मानवाधिकार उल्लङ्घनको मुद्दाहरू नेपालकै कोर्ट, नेपालकै जुडिसियरीबाट सेटल हुनुपर्छ। हामीलाई यी मुद्दाहरू अन्तर्राष्ट्रिय अदालतहरूमा, अन्तर्राष्ट्रिय कमिटीहरूमा लिएर जान हाम्रो नेपालको बेइज्जती गर्न हामीलाई रहर छैन। यहाँलाई थाहा छ नि, यातनाको मुद्दामा एउटा यातनाको टर्चरको मुद्दामा चाहिँ नि नेपाल आर्मीको अफिसर, सिनियर अफिसर कुमार लामा भन्ने व्यक्ति ब्रिटिस बेलायतमा पक्राउ परेर 3 वर्षसम्म चाहिँ एउटा कन्भिक्सन सर्भिलेन्समा इन्भेस्टिगेसनको प्रोसेसमा बसेर उहाँ त्यहाँबाट चाहिँ मुद्दा चल्न नसक्ने स्थिति भइसक्यो, नेपाल फर्केर आउनुभयो। यस्ता खालका थुप्रै मुद्दाहरू इन्टरनेसनल कमिटीहरूमा, ट्रिब्युनलहरूमा चाहिँ दर्ता भएको स्थिति। पीडितहरूले त्यहाँसम्म पुग्नु नपरोस्। हाम्रो विनम्रतापूर्वक निवेदन के हो भने म एकछिनलाई नामै लिन के कठोर मान्नु पर्दैन। कमरेड प्रचण्ड आजको दिनमा पनि कहीँ विदेश भ्रमणमा जानलाई त उहाँलाई त्रास छ नि त। कतिपय अस्ट्रेलियाका भ्रमणहरू, कतिपय त्यस्ता ठाउँका भ्रमण रद्द भएका पनि छन्। अमेरिका जाने बेला पनि उहाँको श्रीमतीको लागि उपचारको लागि विभिन्न तरिकाका एक्सक्युज लिएर जानुभएको। हाम्रो देशको नेतालाई हामीलाई अन्तर्राष्ट्रिय अदालतहरूमा यसरी उभ्याउनलाई हाम्रो देशको नेताको बदनाम गर्न हामीलाई रहर छैन। त्यसो भएको कारणले एउटा चाहिँ न्यायिक पीडितहरूको, उहाँ जस्ता बेपत्ता पारिएका व्यक्तिहरूको, यातना पीडितहरूको
गम्भीर बलात्कारबाट पीडित भएका महिलाहरूको पारिवारिक स्थिति कस्तो छ, उहाँहरूका आर्थिक अवस्था कस्तो छ, त्यसलाई यो सत्य निरूपण मेलमिलाप आयोगले सत्य थाहा पाउने अधिकार त उहाँलाई थाहा छ नि। उहाँको दाजुलाई बेपत्ता पार्ने कुन अफिसर हो त? भोलि उहाँले पार्डन गर्ने नगर्ने एउटा अर्को कुरा छ। यो समाधान गर्नुपर्छ भन्ने तपाईँको धारणा? समाधान यही ठाउँमा यो भूमिमा हाम्रो कानुनभित्र बसेर हामीले गर्न पाउनुपर्छ। यहाँ षड्यन्त्रपूर्वक जालजेलपूर्वक चाहिँ नि यी यो अपराधमा संलग्न योजनाबद्ध हिसाबले इन्टेन्सनल हिसाबले पीडकलाई चाहिँ क्षमा दिनु हुँदैन। यो अपराध गर्ने ती पीडकहरूलाई चाहिँ कुनै खालको अब नवराजीलाई मैले तपाईँलाई के सोधेँ भने तपाईँले अघि पनि भन्नुभयो मलाई अझै पनि विश्वास छैन आयोगको प्रति र सरकारले अब यो अन्तिम पटक अब चाहिँ निकास दिनैपर्छ भनेर बाधा अड्काउ पनि हिजो प्रतिनिधि सभामा पेश गरेको छ र आज प्रतिनिधि सभामा पनि पेश गर्दैछ। तपाईँहरूलाई विश्वास छ कि छैन? यस्तो छ, अब अन्तिम पटकको तपाईँलाई न्याय पाउनुहुन्छ भन्ने कुरा सरकारले संवाद गरेको छ। हामीहरूलाई हिजो शान्ति प्रक्रियामा आएर त्यो 12 बुँदे सहमति हुँदाखेरि एउटा आश पलाएको थियो 60 दिनभित्रै चाहिँ न्याय पाउँछ। अब 60 दिनभित्र हामीलाई आउँछ। त्यस पछाडि यता आएर अहिले प्रत्येक राजनीतिक पार्टी अहिलेको पीडकहरू सबै चाहिँ सत्तामा भएको कारणले गर्दाखेरि के हुन्छ भने यो मुद्दालाई लिरिङ बनाएर अब हाम्रो पिँढीसम्म त गर्ला। अब मेरो बुवा आमा हिजोसम्म मेरो आमा भद्रकालीमा अनसन बस्दाखेरि त्यहाँबाट पिटाइ खाएर अहिलेसम्म त्यो घाउ दुखेको छ कि मेरो छोरो खोइ भन्दाखेरि पिटाइ पनि खानु लड्दाखेरि पिटाइ खानु भएको छ। अब मेरो आमा फेरि आएर चाहिँ रोडमा त बस्नु सक्नुहुन्न, दिन प्रतिदिन सक्नुहुन्न। मसम्मको पिँढीले एउटा चाहिँ यो न्यायको मुद्दामा लागिरहने कुरो भयो। त्यस पछाडि सरकारले चाहेको के त भन्दाखेरि यसलाई जतिसक्दो लम्ब्याएर यहाँसम्म ल्याउनुको कारण यसलाई लम्ब्याएर यसलाई चाहिँ सेलाउँदै जाने, मान्छेहरू सेलाउँदै जाने। जस्तो हिजो एउटा भिक्टिम परिवारहरूलाई चाहिँ आह्वान गर्ने बित्तिकै चाहिँ काठमाडौँमा हजारौँ मान्छेहरू चाहिँ जम्मा गर्न सक्छौँ कि हामी। अब ती मान्छेहरू अहिलेको अवस्था नहुन सक्छ। अब नयाँ पिँढीहरू आउने अवस्थामा उहाँहरूले कति बुझ्नु भएको छ छैन। मुख्य कुरो के हो भने सरकारले चाहेको त्यही हो। सरकार जहिले पनि भिक्टिमको पक्षमा, क्षमाको खोजीमा छ। क्षमाको खोजीमा छ। एउटा कुरो अब युद्ध केका लागि भयो थियो? युद्ध नेपाललाई आमूल परिवर्तन गर्नको लागि भयो थियो। हामीहरूले खोजेको के त भन्दाखेरि 17,000 मान्छेहरू मारिसक्दाखेरि पनि नेपालमा त परिवर्तन भएन। हिजो केका लागि हतियार उठाएको थियो होइन? त्यो हतियार उठाउने मान्छेको विचार के थियो? त्यो विचारलाई पछाडि परेका वर्गको लागि, पीडकको लागि बनाएको यो सङ्घर्ष थियो। त्यसैको लागि चाहे चाहिँ विद्रोही पक्षले मारोस् चाहे चाहिँ राज्य पक्षले मारोस्, तर अन्तत के त भन्दाखेरि यो व्यवस्था परिवर्तन गर्न र नयाँ नेपाल निर्माण गर्नको लागि नि ती मान्छेहरूको बलिदान थियो होइन? तर विडम्बना कुनै व्यक्तिको लागि कसैको लागि सत्ताको लागि बन्यो। तर अहिले आएर फेरि पनि राज्य व्यवस्था त्यही नै छ। चाहे नाम फरक होला, लोकतान्त्रिक गणतन्त्र, केही व्यक्तिहरू माथि पुगे होइन, केही व्यक्तिहरू माथि पुगे, एउटा राजा फ्याँकियो, हजारौँ राजाहरू जन्मेको अवस्था छ। यति मात्रै यो आवाज तपाईँहरूलाई भइरहेको छ। त्यो आवाज एउटा भएको छ। अर्को कुरो न्याय पाउने विषयवस्तु चाहिँ के हो भन्नुहुन्छ भने नेपाल सरकारले पीडितलाई न्याय दिने खालको यही कानुन ल्याए। कानुन पढ्दाखेरि हामी हुन त विद्यार्थी, कानुनको विद्यार्थी होइन, तर सरस्वती लाटो हिसाबले बुझ्दाखेरि पनि के त भन्दाखेरि यो कानुन गतिलो छैन। किन गतिलो छैन भन्नुहुन्छ भने विशेष अदालत गठन गरिन्छ, न्यायाधिवक्ताको कार्यालयबाट मुद्दा चल्ने कि नचल्ने त्यसको गरिन्छ होइन, अनि विशेष अदालत मुद्दा चलाइन्छ। मेरो दाइलाई बेपत्ता पार्ने कार्यमा संलग्न व्यक्तिलाई मैले मुद्दा हाल्नु पर्यो, त्यसको प्रमाणहरू कसले जुटाउने? हामी त सक्दैनौँ। हामी ब्यारेकमा गएर हाम्रा प्रमाणहरू जुटाउनु त हामी सक्दैनौँ। त्यो त आयोगले जुटाउने कुरो भयो होइन? सरकार जवाबदेहिता हुनु पर्यो कि सरकारले चाहिँ यो चाहिँ गम्भीर जवाबदेही हुन सकेन एउटा कुरो। अर्को कुरो फेरि विशेष अदालतले फैसला, विशेष अदालतमा कानुनमै के लेखिएको छ त भन्दाखेरि सबैभन्दा कम्ती सजाय तोक्नुपर्ने अदालतलाई बाध्यकारी स्थिति बनाइदियो। बाध्यकारी अदालतले जबरजस्ती चाहिँ सबैभन्दा सजाय कम्ती तोक्नुपर्ने भनेपछि त्यो त अदालतलाई त गुमराह के अरे बाध्यकारी बनायो नि त। यदि बेसी सजाय तोक्यो भने अदालत कारबाही पर्ने स्थिति बन्यो नेपाल सरकारको होइन, न्यायालय चाहिँ त्यो सरकारको पेवा बनाउने स्थिति बन्यो। अर्को कुरो ल ठिक छ, त्यो पनि ठिक छ, ल अदालतले तपाईँको चाहिँ 1 महिना साङ्केतिक सजाय दिए पनि ल ठिक छ हामीहरूलाई, तर मलाई चित्त नबुझेको खण्डमा म पुनरावेदन गर्न पाउने कि नपाउने त्यो पनि पाउने स्थिति छैन। त्यति मात्रै नभएर अर्को कुरो के गरे त भन्नुहुन्छ भने अब सरकारले चाहिँ परिपूरण दिएर चाहिँ भिक्टिमलाई ब्ल्याकमेलिङ गर्ने स्थिति धोकाधडी गरेको छ। परिपूरण दिएपछि उहाँहरू मान्नुहुन्छ भन्ने तरिकाले आएको देखिन्छ। अब हामीसँग धेरै टाइम छैन, मैले यहाँबाट सुरुवात गरेँ अन्तिममा चाहिँ अब निकासको लागि के गर्नुपर्छ सरकार? निकासको लागि अहिले आएको विधेयकमा हामीले धेरै कुरा भन्न आएको। यो विधेयक पीडितको पक्षमा छैन। यो विधेयक पीडितको पक्षमा छैन, तपाईँहरूको धारणा छैन, पीडितको पक्षमा छ।
यसमा धेरै प्रावधानहरू केही सकारात्मक पक्ष पनि छन् परिपूरणको विषयमा अधिकारको रूपमा लिन पाउने भन्ने छ तर त्यो परिपूरणलाई पनि फेरि अधिकारको रूपमा जोडे तापनि परिपूरणलाई कहाँ लगेर जोडिदियो त भन्दाखेरि पहिले तत्कालीन राहत दिएको पैसालाई कट्टा गरेर परिपूरण दिनेछ भने त्यो भनिसकेपछि त हातमा लागु शून्य हो पीडितलाई अर्को कुरो अब गर्ने निकास भनेको हामीसँग छलफलमा बस्नु पर्यो छलफलमा जस्तो परामर्श गरे परामर्शन गर्दाखेरि परामर्शमा आएका तिनीहरूलाई चाहिँ पुरो गरिएन त्यसलाई चाहिँ लागू गर्ने काम गरिएन त्यसमा कानुनमा ल्याइएन अब यो अहिले जुन आएको छ त्यसमा पनि केही प्रावधानहरूलाई जस्तो परिभाषामा हत्याको परिभाषा बलात्कारको उयसमा अनि परिपूरणकै परिमार्जन गर्नुपर्छ त्यसमा पनि अब अन्तिममा यसको निकास के तपाईँले अघि भनिसक्नुभयो अब आयोग गठन गर्नुको लागि हामीले धेरै ठुलो सङ्घर्ष गर्यौँ अब निकास छैन निकास के अब हामीले के भन्ने भने आयोग गठन भयो बडा मुस्किलले हाम्रो जोर जुलुमले हामीसँग धेरै टाइम छैन अब निकास के हो त यसको के गर्नु गठन भयो अब फेरि अहिले त अब के भनिदिएको छ भने 3 महिनाका लागि चाहिँ के भने आयुक्त नै नहुने र खाली म्याद मात्रै बढाएको छ र यी आयुक्तहरूबाट यो नेपालमा काम हुने जस्तो लागेन यिनीहरूबाट काम गर्दैन 7 वर्षसम्म चाहिँ यिनीहरूले केही सिनको पनि भएको छैन र न्यायको नाममा यिनीहरूले केही पनि सिनको पनि बाँच्न सकेन यी निरीह प्राणी ल्याएर राखिदियो यी गतिला मान्छे भएन डिसिजन गर्ने मान्छे न्याय पाउनुपर्छ नेपाली जनताले दुःख पाएका मान्छेले न्याय पाउनुपर्छ भन्ने मान्छे यिनीहरूले चाहिँ कता गुमराह गरिदिए र त्यहाँदेखि के भने आफ्नो भनेको विवेकमा आफ्नो विवेकमा चल्ने मान्छे यिनीहरू हाम्रो नेताहरूले हाम्रो अहिले सरकारमा बस्ने मान्छेहरूले राखिदिए किनभने यिनी कहाँ गयो भने हामी गर्छौँ भने यिनले भने हिजोको चाहिँ 4-5 वर्ष एउटाले खायो अनि गएर करिब 7.5 वर्ष चाहिँ खायो 7.5 वर्षमा के भयो त उजुरी लिने काम उजुरी त हाल्नु त जो पनि आयो यहाँ जिल्लामा हाले त्यो एउटा सन्देश मात्र निकास के छोटकरी मान्छेको टाइम छैन अब यसको निकास भनेको के हो भने पीडितलाई न्याय दिने पीडितलाई न्याय दिने पीडितलाई दण्ड दिने हस् अब बद्रीजी अन्तिम अब निकास अझै पाएको छैन उहाँले पनि भनिसक्नुभयो दुवैजनाले भनिसक्नुभयो एकदमै हामी यो पीडितमाथि खास गरी नेपालको न्याय प्रणालीमाथि अझ बन्ने सङ्क्रमण न्यायको प्रणालीमाथि पनि यो सरकारले चाहिँ धोकाधडी खेलवाड गरिरहेको छ यो सरकारबाट यो समाधान हुनेवाला पनि छैन किनभने जुन विधेयक ल्याएको छ यसले कुनै पनि पीडितहरूलाई न्याय दिने यसको मकसद छैन त्यो भएकाले यो विधेयकप्रति सम्पूर्ण पीडितहरूको एकमुष्ट रूपमा विरोध छ नागरिक समाजको नेपालको यो टिजे प्रोसेसलाई हेर्ने अन्तर्राष्ट्रिय निकायहरूको पनि उहाँले आफ्नो स्टेटमेन्ट लेखेर व्यक्त गर्नुभएको छ कि यो विधेयक ठिक छैन तत्काल सच्याउ भनेर अब पार्लियामेन्टमा दर्ता भएको यो विधेयक यसरी सचिने अवस्थामा पनि छैन सँगसँगै हामीले सबैजना के पनि थाहा छ भने मङ्सिर 4 मा निर्वाचन घोषणा भइसकेको छ त्यसो भएकाले यो सरकारले यो विधेयक चाहिँ पास गरेर यो कानुन बनाएर चाहिँ पीडितहरूलाई न्याय दिने सम्भावना यो सरकारको हातबाट छैन अब हामी नयाँ चुनावतिर जाँदैछौँ सदन विघटनको भइसकेको छ अब कमजोर भयो एक किसिमले त पार्लियामेन्टको चाहिँ अन्त्य नै भइसकेको छ त्यसो भएकाले म पीडित साथीहरूलाई पनि नागरिक समाजको साथीहरूलाई अन्तर्राष्ट्रिय मेकानिजम निकायहरूलाई पनि म के हम्बल रिक्वेस्ट गर्छु भने हामी अरू थप सङ्गठित हुन जरुरी छ न्यायको चाहिँ मार्ग कटिन्छ हामी एकत्रित भएर नयाँ सरकारसँग चाहिँ नयाँ कानुन ल्याएर चाहिँ हामी न्यायको यो मेकानिजमलाई बलियो बनाउनको लागि हामी एकत्रित हुन जरुरी छ हस् तपाईहरुले भने जस्तै पीडितहरूले पनि खसगजन पर्ने आवश्यकता देखिन्छ एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ त्यसैगरी सरकारले पनि पीडकहरूलाई कहिलेसम्म पीडा राख्ने त न्याय दिनुपर्ने आजको आवश्यकता हो भन्दै यो संवादको लागि यसलाई तीनैजनाले धन्यवाद दिँदै बिदा हुन चाहन्छु नमस्कार पक्कै पनि दर्शकबिन लामो समय भइसक्यो दुईटा आयोगहरू पनि छन् तर पीडितले न्याय पाएको छैन बरु उल्टै के आरोप लाग्ने गरेको छ भने सत्ता गठबन्धनलाई सत्तामा बस्ने र पार्टीहरूलाई जो पीडक हुन् तिनीहरूलाई आरक्षण दिने आम माफी दिने तर्फ सरकार लाग्यो भन्ने पनि आरोप लागिरहेको छ त्यसकारण यो पाटोको निर्केवलता अब सरकारले चाँडोभन्दा चाँडो पीडकहरूलाई न्याय दिनुपर्ने आजको आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार।